फेरि थप थप्दै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल तर पनि अप्रेलमै उडान गर्ने गरी काम गर्दै। नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल पदमगा। निर्माणधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सम्पन्न गर्नुपर्ने म्याद अबको दुई दिन अथवा मङ्गलबार 31 डिसेम्बर 2019 समाप्त हुँदैछ भने निर्माण कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनले चौथो पटक म्याद थप्नका लागि निवेदन दर्ता गरेको छ। अहिले तोकिएको समयमा काम सम्पन्न गर्न नसक्ने कारण देखाउँदै निवेदन दर्ता गरेको छ। भैरवमा निर्माणधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि चौथो पटक म्याद थपको प्रक्रिया अघि बढेको छ। तेस्रो पटक थपिएको म्याद आगामी मङ्गलबार सकिन लागेपछि म्याद थपको तयारी गरिएको हो। आयोजनाको 85% काम सकिएको र बाँकी 15% काम सक्न 3 महिना लाग्ने निर्माण कम्पनीको दावी छ। निर्माण कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनले अघिल्लो साता नै म्याद थप्नका लागि निवेदन दिएको थियो। तेस्रो पटकको म्याद 2019 डिसेम्बरसम्म पनि निर्माणको काम नसक्ने देखेपछि कम्पनीले चौथो पटक म्याद थप्नको लागि निवेदन दिएको हो। गौतम बुद्ध विमानस्थल स्तरोन्नति आयोजनाले निर्माण कम्पनीको निवेदन अनुसार नागरिक उड्डयन प्राधिकरणको केन्द्रीय कार्यालयमा बिहिबार पठाएको छ। आयोजना इकाइ प्रमुख इन्जिनियर प्रवेश अधिकारीका अनुसार निर्माण कम्पनीको म्याद थप्नको माग अहिलेसम्मको प्रगति र बाँकी काम सम्पन्न गर्न लाग्ने समयावधि हेरेर अन्तिम पटकको लागि पत्र पठाएको जानकारी दिए। तोकिएको समयभित्र भौतिक संरचनाको काम अन्तिम चरणमा पुगे पनि इलेक्ट्रो मेकानिकलका सामानहरू समयमा नआएर परीक्षण उडानका लागि विमानस्थल तयार नभएको हो। समयमै निर्माण नसकिएपछि म्याद थप्नको विकल्प रहेन, प्रमुख अधिकारीले भने। 3 महिनाको म्याद थप्नका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणमा निवेदन पठाएका हौँ। सञ्चालक समितिको निर्णयले म्याद थप्ने वा नथप्ने निर्णय गर्छ। उनले म्याद थपको निर्णय नभए पनि विमानस्थल काम नरोकिने बताए। ICB 1 को December 31 र ICB 2 को January 7 म्याद सकिँदैछ। विमानस्थल निर्माण गर्न पहिलो पटक June 18, 2018 र दोस्रो पटक June 28, 2019 र तेस्रो पटक December 30, 2019 तोकिएको थियो। निर्माण सुरु भएको 3 वर्षमा जम्मा 25% मात्रै काम भएको थियो। पछिल्लो 2 वर्षमा भने यसको उल्लेखनीय प्रगति अथवा 85% काम सम्पन्न भएको छ। पहिलो चरणका ICB 1 को अधिकांश काम सम्पन्न भइसकेका छन् भने भारत र चिनबाट आउनुपर्ने 4 बिल्डिङ लिफ्ट, ब्यागेज लिफ्ट, रनवेका उपकरणहरू मात्र बाँकी छ। विद्युतीय उपकरणहरू CCR का 40 उपकरण आउनुपर्नेमा 34 आइसकेका छ भने बाँकी सबै उपकरणहरू पुस महिनाभित्र जडान हुने आयोजनाले जनाएको छ। दोस्रो चरणको काम ICB 2 हो। उक्त चरणमा VMR, DMI, सञ्चार उपकरण, मौसम पूर्वानुमान उपकरण सहित अन्य उपकरण लागि फाउन्डेसनको काम पनि भइरहेको छ। उक्त काम थाइल्यान्डको एरोथाई कम्पनीले गरेको हो। CNS कम्युनिकेसन, नेभिगेसन र सर्भिलेसनको काम मध्ये अहिले कम्युनिकेसन सम्बन्धी उपकरणहरू UK र अस्ट्रेलियाबाट, नेभिगेसन तथा मेट्रोलोजी सम्बन्धी उपकरणहरू अमेरिकाबाट र सामुद्रिक मार्ग हुँदै भारतको कलकत्ता आइसकेको छ। ICB 2 का प्रोजेक्ट म्यानेजरका अनुसार भन्सार लगायतका प्रक्रिया पुरा गरी यहीँ January 15 भैरव आइपुग्छ। उपकरण आएको 2-3 महिनाभित्र जडान हुनेछ। उनले आगामी अप्रेलमा परीक्षण उडानका लागि सक्दो प्रयास भइरहेको जानकारी दिए। ICB 2 को बाँकी काम सक्न 50 करोड लाग्ने आयोजनाले अनुमान गरेको छ। फिनिसिङसँगै विमानस्थलमा भन्सार, फोरेन्टाइल अध्यगमन, सुरक्षा निकायहरूको आवश्यक संरचनाका लागि समन्वय र सहकार्य गरी ठाउँ तोकिसकेको आयोजनाले जनाएको छ। 3 ड्युटी फ्री स्टोरको पनि ठाउँ बनिसकेको छ। सम्बन्धित निकायलाई आवश्यक पूर्वाधार र फर्निचरको व्यवस्थापन आयोजनाले गर्ने भएकोले सो कामको लागि सम्बन्धित निकाय विमानस्थलमा आइसकेको र काम अघि बढेको छ। अहिले उपकरण जडान, फिनिसिङमा रङरोगन, वायरिङ, सिसी क्यामेरा, एसी जडान, कारको पार्किङ सहितका छिटफुट सिभिलका काम भइरहेको छ। त्यस्तै UPS सञ्चार उपकरण, एक्सरे मेसिन, फायर सम्बन्धी उपकरण जडानको काम पनि भइरहेको आयोजनाले जनाएको छ। सरकारले 2014 नोभेम्बरमा चिनियर ठेकेदार कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनसँग गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि सम्झौता गरेको थियो। 6,22,51,20,000 सम्झौता भई 31 डिसेम्बर 2014 काम सुरु भएको आयोजनामा ADB को 40.5% ऋण तथा 18% अनुदान, ओपेक फन्ड फर द इन्टरनेसनल डेभलपमेन्टको 30.5% ऋण र नेपाल नागरिक उड्डयन प्राधिकरणको 11% लगानी रहेको छ।